यता हुनुहुन्छ हाम्रो चकलेट माम्स आइपुग्नु भयो के भन्नुभएको छ हौ यो तपाईँको भिडियो है चकलेट यहाँ हाम्रो तपाईँले चकलेट डेमा चकलेट खानुभयो खाएँ नि खानुभयो ओके कुन चाहिँ चकलेट खायो उहाँको जुन चकलेट खाने उयो छ नि उयो स्टाइल भिन्दै डिफ्रेन्ट भाइ छ त अन्त उहाँको चाहिँ बाइकै भयङ्कर छ मान्छे चाहिँ अब ठिकठिकैको भयो भने भर्खर वेल्डिङ गरेर आउनु भएको तात्यो लाउनुहोस् त तपाईँको वेल्डिङको काम सक्यो सबै काम सक्यो होला नि यहाँ हेड मिस्त्री ग्रिलहरू पनि ग्रिल बनाइसक्यो यदि कुनै प्रकार ग्रिलहरू बनाउनु छ भने चाहिँ उहाँसँग सम्पर्क गर्नु होला अहिले काम नचल्दा त चस्मा नलाउने हैन इन्द्र मिस्त्री के भन्दै थियो हैन भाइलाई बरु इन्द्र मिस्त्रीलाई के जडीबुटीको खोजीमा जडीबुटी अब मेगटारमा साह्रै राम्रो पाइएन अब यता के अरे सुम्बुकमा चाहिँ राम्रो पाइन्छ अरे हो यहाँ त बुढो अखती पाइँदैन नि बुढो अखती पाइएन र सुम्बुकमा पाइने भएर तपाईँले त एकजना बिमारीलाई नै बोकेर आउनु भएको छ त उतापट्टि यस्तो लागु पदार्थहरू त खानु हुँदैन है बहु कैजलेमा भिडभाड छ अब रोयल एनफिल्डमा जानु पर्यो बाइक फेरि होइन यो चाहिँ तपाईँको गाडले चाहिँ अल्झाउने रहेछ नि यो गाडले चाहिँ लु जाउँ खै सानो भाइ औ भाइ यो चाहिँ कैजले सकेर नटरडेम हाई स्कुल अरे एनडिए कहाँ चाहिँ लानु खोजेको खासमा ग्रिलको कन्ट्याक्ट उहाँहरूले चाहिँ पनि कहाँ लानु खोजिरहेको छ हामीलाई कहाँ चाहिँ लानु खोजेको के भन्नु चाहनुहुन्छ उहाँहरूले त हामीलाई लगेको मार्नुहरू त लगेको होइन होला नि होइन मार्नु त होइन नयाँ ठाउँ सबैलाई घुमाउनु ल्याएको कालो कति टाढो गाडी छिर्दैन अब्बो यहाँ चाहिँ घरहरू चाहिँ भयङ्कर रहेछ के हो कन्फ्युज भयो क्या अरे माउसहरू कहाँ आइपुग्यो माम्स मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु भनिदिनु त यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु अनि कमेन्ट पनि गरिदिनु सधैँ हेरिरहनु भाइलाई पुरा एकदम राम्रो माया गरिदिनु भनेर भाइलाई एकदम माया मेरो च्यानललाई युट्युबलाई सबले माया गरिदिनुहोस् है सब्सक्राइब गरिदिनु हाम्रो बेस्ट छ यहाँको मान्छे यहाँनिर एउटा कोट फार्मिङ रहेछ र उतापट्टि प्रस्थान गरिरहेका छौँ हामी यी भोटे कुकुर जस्तो पो छ त अन्त यो कुकुर पनि पाल्छ र यहाँ चाहिँ भोटे कुकुर खतरा पालेको रहेछ त्यहाँ यही पाले एउटा यो पालेको भोटे कुकुर कि होइन उयोलाई हो
यो भालु चाहिँ किन पालेको थाहा भएन। गोट फार्मिङ घुम्नु लागिरहेको छ। यो घाँस काट्ने मसिन रहेछ है। हामीले यो घाँस त यसरी काटेर खुवाउनु पर्ने छ नि त। यो जम्मै खान्छ नि यस्तो टुक्रा। लाटा बुद्धि भयो नि त हाम्रो त है। गोट फार्मिङतिर गइरहेको छौँ। यहाँ बाख्रा कसरी पालेको हुन्छ हेर्नुको लागि। लु अनबक्सिङ गरिदिनुहोस् त यसको। मालिक बेगर जानुहुन्छ बाख्रा त हराउनु भएन। अम्बो यहाँनिर एउटा खाने जग्गामा बसिरहेको रहेछ। दामी रहेछ। पाठाहरू मन पराउनेहरूको लागि चाहिँ यहाँनिर मलाई मनपर्छ। म्याउ कुन चाहिँ यो त खरायो कि बाख्रा हो? उयो हान्नु न। अर्को तैले चाहिँ खरायो जस्तो रहेछ। यो त लोकल होइन नि। हामीलाई यहाँ को आयो भनेर हेरिरहेको छ। यो खालको गोट फार्मिङ हुँदो रहेछ यहाँ। बाख्रा पालन सिक्दा पनि हुने रहेछ। मेल किट्स अरे। यहाँ बच्चाहरू त छैन रहेछ। यहाँनिर ब्रिड्स लेख्छ सुल्तान 2 सुल्तान। दा यो ब्रिडहरू अलग अलग रहेछ। यो महाबली अम्बो बाख्राको नामहरू। दा बाख्राको नाम त सुल्तान महाबलीहरू पो रहेछ। गोट फार्मिङ भनेको बाख्रा पालन अब आदोले जस्तो नजानिकन नबुझिकन पालेको छ मकाइदिएको छ हो। अम्मै क्युटी पाई अम्मै कति राम्रो पाठा। यता यता के हो तिम्रो नाम? वाट इज योर नेम? यहाँ र यता आन्टी हो। बाख्रा त भगवान जितोस् एकदम ज्यादा रहेछ। यिनीहरूलाई घाँस चाहिँ कसरी पुऱ्याउनु? घाँस चाहिँ यस्तो छ कि हजुर देखौँ तपाईँलाई यो अम्लिसो भनिन्छ। पत्ता पनि घाँस भयो र डाँख्ला पनि यो चाहिँ मिसिनले काटेर चाहिँ तपाईँलाई यो काट्यो भने चाहिँ यो डाक्ला पनि खान्छ बाख्राले? खान्छ, बाख्राले पचाउँछ। ए हाम्रोपट्टि चाहिँ यो डाक्ला खेर जाँदैछ नि त। खेर जाँदैछ तर अब यसरी फार्म खोल्यो भने चाहिँ काम लाग्ने रहेछ। हाम्रोपट्टि चाहिँ अब होइन हामीले फार्म खोलेन भने पनि घरमा हो भने पनि कम्ती घाँस छ भने पुऱ्याउनुको लागि चाहिँ हामीले मेसिन ल्याउँदा हुने रहेछ नि। तपाईँको हो यो फार्म? हजुर मेरो त होइन। नमस्कार सरी मेरो साथी होला सर निरज। यता तिम्रो दाँत देखाऊ। ब्रस गरेको छ कि छैन खै हेरौँ। अघि त दाँत देखाउँदै थियो। अम्बो दारी यो एन्टिक एकदम युनिक दारी रहेछ। बोके दारी भन्छ यसलाई चाहिँ। खै दारी देखाइदेऊ। दारी दारी क्या दामी। यता चाहिँ भारे भुरेहरू यिनीहरूको चाहिँ काम छैन। यो ब्रिडको नाम सुल्तानै हो। सुल्तान 2 रहेछ। यो पनि सुल्तान ब्रिडको नाम। यो ब्रिडको नाम छैन। यो ब्रिड क्रस्ड यसको पनि नाम छैन। हेर्नुहोस् कति लामो छ। अझै म यताबाट देखाउँछु कति ठुलो चाहिँ यो छ। सबै बाख्राले मेरो भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु भनेर यता हेरिरहेको छ। र अब सबैलाई टाटा बाई बाई गर्दै म लागिरहेको छु। यो चाहिँ अहिले म भएको जग्गा चाहिँ काङ्केबुङ हो। यो सम्बुकदेखि माथि पर्छ। यसरी चारो खाँदै रहेछ घाँस खाँदै। यसको पनि दारी चाहिँ युनिक खालको एकदमै दामी। बच्चा पनि रहेछ। के भयो के भयो के भयो के भयो? आइसला दामी दामी।
यो चाहिँ के भयो अलिक बिमारी बिसन्चो भइरहेको छ सुतिरहेको रहेछ यो ब्रिडको नाम ब्याट्सिया के लेखिरहेको छ सुल्तान एकदमै खतरा दामी ठुलो खालको यहाँनिर फार्मिङ रहेछ नक्साहरू पनि टालेको छ यो के को लागि हो महाबली 2021 Now finished. दैलो बन्द गरेर ठ्याक्क लगाएर रिसाको कि के हो रिसाको हजुर सिङ त है यता बात गर हामीसँग सबैभन्दा एट्र्याक्टिभ चाहिँ यो रहेछ है अन्त मुखको एक्सन चाहिँ खतरा छ ए दामी सिधै भयो ढिलो भयो ता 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 त्यतिकै फेरि के भयो टेक्सचर गयो नि यो कि त हाइट छैन कि लेन्थ छैन त्यो त ब्रिटिसको कसले छोडिदिएको रहेछ नि त शर्मा भन्ने चाहिँ नजिक फेरि कि यो अस्ट्रेलियन के भन्दो रहेछ नि त है त यसमा यो स्विजरल्यान्डको हो खास छैन तर अस्ट्रेलियाबाट ल्याएको मेल थियो अरे हौ त्यहाँ तपाईँको 1982 पठाऊ यस्तो गरिदिँदा चाहिँ आराम हुन्छ होला यो एउटा कोरोलीको बच्चा हो कि मेरोमा एउटा मात्रै टेस्टिस भएको एउटा आँडै थियो बोका ट्राईको लागि चाहिँ क्रस गराइदिएको त घन्टा बिहाउने इम्युनिटी स्ट्रङ हुन्छ अब राम्रो पनि कति चाहिँ म चाहिँ प्युरिटीमा हामी चाहिँ काम गर्ने हो एउटा नसल सुधारेर लाने भनेर